सम्पूर्ण साथीहरुमा यस एक युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। साथीहरु, यदि तपाई यस एक युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथमा यस्तै भिडियोहरुको नोटिफिकेसन पाउनका लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरु, हामी शिक्षक सेवा आयोग सम्बन्धी विभिन्न महत्त्वपूर्ण वस्तुगत सामान्य परीक्षाका विभिन्न सेटहरूको श्रृङ्खलाहरू राख्ने प्रयास गरेका थियौं। र भने अबको यो साता पक्कै पनि नयाँ शिक्षण पेशामा आबद्ध हुन चाहने साथीहरूको लागि यो भिडियो आजको निकै नै अति उपयोगी हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। साथीहरु, शिक्षा सेवामा प्रवेश गर्नका लागि सम्पूर्णलाई अध्यापन अनुमति पत्रको अत्यन्तै आवश्यकता पर्दछ। अध्यापन अनुमति पत्र बिना नेपाल सरकारले शिक्षण अनुमति दिने छैन। तसर्थ यदि तपाई शिक्षक लाइसेन्स निकाल्ने सुरुमा हुनुहुन्छ भने यदि तपाई शिक्षक लाइसेन्स प्राप्तका लागि कोसिस गरिराख्नु भएको छ भने आज हामी निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेका छौं। हजुर, नेपाल सरकारले शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमतिको लिखित परीक्षाको पाठ्यक्रम 2078 आएको निर्णय मिति 2078 चैत्र 2 गते निर्णय गरे लगत्तै यो पाठ्यक्रम लागू भइसकेको छ। र यस परीक्षामा जम्मी 50 वटा प्रश्न सोधिनेछ र प्रत्येक एक प्रश्नको 2 अङ्क निर्धारण गरिएको छ। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण पेशामा प्रवेश गर्नु पूर्व सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार पारिएको हो। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षाको पेशागत विकास, शिक्षामा सुधार, शिक्षामा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षा कोठा व्यवस्थापन, शैक्षणिक योजना, विद्यार्थीका सहायताका क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति, विद्यार्थीहरूको मूल्याङ्कनका विधि तथा प्रवचन, शिक्षण सिकाइमा अनुसन्धानको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिका समसामयिक विषयलाई सञ्चानी, शिक्षण सिकाइ तथा कक्षा कोठा व्यवस्थापन का क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ। यस पाठ्यक्रमले शिक्षणमा संलग्न हुन चाहने व्यक्तिलाई अध्यापन अनुमतिको परीक्षाका लागि आवश्यक तयारी गर्न मार्गनिर्देशन गर्ने अपेक्षा राखिएको छ। हजुर, यी तथ्य निम्न माध्यमिक तहको लागि अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रमको सामान्य परिचय र यहाँ केही उद्देश्यहरू निर्धारण गरिएको छ। ती उद्देश्यहरू तपाईँ सशर्ती हेर्न सक्नुहुनेछ। एकै परीक्षामा 2 वटा खण्ड क र खण्ड ख सञ्चालन गरिनेछ, जसमा खण्ड कमा सामान्य शिक्षा रहनेछ भने खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सम्बन्धी विषयवस्तुहरू रहेका छन्। साथीहरु, खण्ड क अन्तर्गत सामान्य शिक्षा रहेको छ र एकाइ 1 मा नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त जस्ता पाठहरू रहेका छन्। एकाइ 1 मा विद्यालय शिक्षाको संरचना र प्रकार रहेको छ। त्यसैगरी शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तह रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 अर्को टपिक रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 रहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र भनिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी, त्यसै गरी इन्चन घोषणा र दिगो विकासका लक्ष्य यी एकाइ 1 अन्तर्गत रहेका पाठहरू रहेका छन्। त्यसै गरी एकाइ 2 मा शिक्षामा नवीनतम चिन्तन, समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा, त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप, सामान्य व्यावसायिक सिप, सफ्ट स्किल र लाइफ स्किल, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, सुव्यवस्थापन र सिकाइ जस्ता टपिकहरू रहेका छन् भने एकाइ 3 मा सिकाइ र बाल मनोविज्ञान रहेको छ। यस अन्तर्गत रहेका पाठहरू अथवा क्षेत्रहरू सिकाइको अवधारणा स्वरूप रहेका छन्। सिकाइका सिद्धान्तहरू व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, त्यसै गरी अर्को रहेको छ बाल्यावस्था र उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक विशेषता र सिकाइ, त्यसै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ, सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र अनुरूप शिक्षण रहेको छ। त्यसै गरी एकाइ 4 विद्यालय समुदाय सम्बन्ध, विद्यालय समाजको एक सहपद्धतिको रूपमा, त्यसै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व रहेको छ। अर्को टपिक रहेको छ विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, त्यसै गरी अर्को छ विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। एकाइ 5 मा शिक्षाको पेशागत दक्षता विकास। यस एकाइ अन्तर्गत निम्न पाठहरू रहेका छन्। शिक्षाको पेशागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षाको पेशागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, त्यसै गरी विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास अथवा स्कुल एज लर्निङ अर्गनाइजेसन, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना, सो प्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ। र एकाइ 6 गुणस्तरीय शिक्षा रहेको छ साथीहरू। यस एकाइ अन्तर्गतका निम्न पाठहरू रहेका छन्। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका। त्यसै गरी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ साथीहरू। एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व रहेको छ र यसमा सब उपक्षेत्रहरू रहेका छन्। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक ओडापत्र, उजुरी र गुनासोको व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व असर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, सुव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण सम्बन्धित क्षेत्रहरू रहेका छन्। त्यसै गरी एकाइ 8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना रहेको छ। कक्षा कोठाको व्यवस्थापनको अवधारणा, अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापन, सिकाइको सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण रहेको छ साथीहरू। शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू पनि यसै एकै अन्तर्गत पर्दछन्। शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापन जस्ता पाठहरू रहेका छन्। अब एकाइ 9 अन्तर्गत पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076,
स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, त्यसैगरी पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, त्यसैगरी पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग एकाइ 9 अन्तर्गतका रहेका पाठहरू। त्यसगरी एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया रहेको छ। शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षण केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक, शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्ययोजना निर्माण र प्रयोग, आधुनिक शिक्षा रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग, महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता जस्ता क्षेत्रहरू रहेका छन्। त्यसै गरी एकाइ 11 विद्यार्थी मूल्याङ्कन। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताका उपायहरू, परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, त्यसै गरी विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू रहेका छन्। त्यसै गरी एकाइ 12 रहेको छ साथीहरू शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग रहेको छ। अनुसन्धान, परिचय, उद्देश्य, प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय, शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन जस्ता क्षेत्रहरू यस एकाइ अन्तर्गत पर्दछन्। त्यसै गरी एकाइ 13 सूचना तथा सञ्चार प्रविधि रहेको छ। यस एकाइ अन्तर्गत निम्न क्षेत्रहरू छन्। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग रहेको छ। त्यसै गरी शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग रहेको छ। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमेज रहेको छ। त्यसै गरी एकाइ 14 सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता, शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, त्यसै गरी नाफा र नोक्सान। हजुर साथीहरू, यस अध्यापन अनुमति पत्रका लागि यहाँ 14वटा एकाइ रहेका थिए र 14वटा एकाइका निम्न क्षेत्रहरू थिए र अब कुन एकाइबाट कति पूर्णाङ्क, कुन लेभलको प्रश्न आउँछ यसबारे हामी छलफल गर्दैछौँ साथीहरू। जस्तै सही पूर्णाङ्कको यो तालिका रहेको छ। वस्तुगत प्रश्नका प्रकारहरू, ज्ञान तथा बोध तह रहेको छ, सिपको प्रयोग तह रहेको छ, त्यसै गरी उच्च दक्षता तह रहेको छ र जम्मा प्रश्न सङ्ख्या रहेको छ। यहाँ प्रति प्रश्न 2 अङ्कका दरले अथवा एक प्रश्नको 2 अङ्क को हुनेछ र ज्ञान तथा बोध तहको यहाँ 50% प्रश्न सोधिनेछन्, सिप प्रयोग तहबाट 30% प्रश्न सोधिनेछ र उच्च दक्षता तहका प्रश्नहरू 20% प्रश्न सोधिनेछन्। खण्ड क सामान्य शिक्षा रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट यो एकाइबाट ज्ञान तथा बोध तहबाट 2वटा प्रश्न सोधिनेछ साथीहरू। सिपको प्रयोग तहबाट 1वटा प्रश्न सोधिनेछ। त्यसै गरी उच्च दक्षता तह खालका प्रश्न 1वटा गरी जम्मा 4वटा प्रश्न यस एकाइबाट सोधिनेछ। त्यसै गरी एकाइ 2 मा शिक्षामा नवीनतम चिन्तन, यसमा विभिन्न क्षेत्रहरू हामीले योभन्दा अगाडि नै अध्ययन गरिसकेका छौँ। शिक्षामा नवीनतम चिन्तनबाट ज्ञान तथा बोध तहबाट 2वटा प्रश्न, सिपको प्रयोग तहबाट 1वटा प्रश्न गरी यसमा 3वटा प्रश्न सोधिनेछ। त्यसै गरी सिकाइ र बाल मनोविज्ञान एकाइ रहेको छ एकाइ 3, यसमा ज्ञान तथा बोध तहबाट 1वटा प्रश्न, सिपको प्रयोग तहबाट 1वटा प्रश्न र उच्च दक्षता तह यसमा एकाइ 2 र 3 मध्येबाट एउटा उच्च दक्षता तहको प्रश्न सोधिनेछ र यसरी गरी जम्मा जम्मी 6वटा प्रश्न सोधिनेछन्।
एकाइ 4 विद्यालय समुदाय सम्बन्ध। यस एकाइबाट ज्ञान तथा बोध तहबाट एकवटा प्रश्न, सिप प्रयोगको तहबाट एकवटा प्रश्न र उच्च दक्षता तह सम्बन्धी प्रश्न एकवटा गरी जम्मा यसमा 3वटा प्रश्न सोधिनेछ यस एकाइबाट। त्यसै गरी एकाइ 5 शिक्षकको पेशागत दक्षता विकास। शिक्षकको पेशागत विकास दक्षता विकास यस एकाइबाट ज्ञान तथा बोध तहबाट तह खालका एकवटा प्रश्न, सिप प्रयोग तहबाट एकवटा प्रश्न र उच्च दक्षता तहबाट एकवटा प्रश्न गरी यस एकाइबाट पनि 3वटा प्रश्न सोधिनेछन्। त्यसै गरी एकाइ 6 गुणस्तरीय शिक्षा रहेको छ साथीहरू। गुणस्तरीय शिक्षा एकाइबाट ज्ञान तथा बोध तह खालका 2वटा प्रश्न, त्यसै गरी सिप प्रयोग तहबाट एकवटा प्रश्न अनि उच्च दक्षता तह खालका एकवटा प्रश्न गरी जम्मा यहाँ 4वटा प्रश्न सोधिनेछन् गुणस्तरीय शिक्षाबाट। यसरी नै तपाईँले तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ खण्ड ख। यस खण्डबाट एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व भन्ने एकाइ रहेको छ। शैक्षिक सुशासन र नेतृत्व एकाइ। यस एकाइबाट ज्ञान तथा बोध तह खालका 2वटा प्रश्न, सिप तहको एकवटा प्रश्न। त्यसै गरी एकाइ 8 मा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना रहेको छ। यस एकाइबाट ज्ञान तथा बोध तह खालका 2वटा प्रश्न, सिप तहको एकवटा प्रश्न र उच्च दक्षताको एक। एकाइ 7 र 8 मध्येबाट एउटा चाहिँ उच्च दक्षता तहको प्रश्न सोधिनेछ र यसरी गरी 7 र 8बाट जम्मा 7वटा प्रश्न सोधिनेछन्। त्यसै गरी एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली रहेको छ साथीहरू एकाइ 9। यस एकाइबाट ज्ञान तथा बोध तहका 2वटा प्रश्न, त्यसै गरी सिप तहको 2वटा प्रश्न र उच्च दक्षताको एकवटा गरी यस एकाइबाट जम्मा जम्मी 5वटा प्रश्न सोधिनेछन्। त्यसै गरी एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया रहेको छ। यस एकाइबाट ज्ञान तथा बोध तहको 2वटा प्रश्न, त्यसै गरी सिप तहको एकवटा प्रश्न सोधिनेछन्। एकाइ 11 विद्यार्थी मूल्याङ्कन। विद्यार्थी मूल्याङ्कन एकाइबाट ज्ञान तथा बोध तहका 2वटा प्रश्न, सिप तहको एकवटा प्रश्न र उच्च दक्षता तहको प्रश्न एकाइ 10 र 11 मध्येबाट एउटा सोधिनेछ र जसमा 2वटा एकाइमा 7वटा प्रश्न सोधिनेछन्। त्यसै गरी एकाइ 12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग रहेको छ। यस एकाइबाट ज्ञान तथा बोध तहको 2 प्रश्न, सिप तहको एकवटा प्रश्न र उच्च दक्षताको एकवटा प्रश्न गरी जम्मा 4वटा प्रश्न यस एकाइबाट सोधिनेछ। एकाइ 13 सूचना तथा सञ्चार प्रविधि रहेको छ। यस एकाइबाट ज्ञान तथा बोध तहको 2वटा प्रश्न, सिप तहको एकवटा प्रश्न सोधिनेछ भने एकाइ 14बाट सामान्य बौद्धिक परीक्षणबाट ज्ञान तथा बोध तहको 2वटा प्रश्न, सिप तहको एकवटा प्रश्न, उच्च दक्षता तहको एकाइ 13 र 14 मध्येबाट एउटा प्रश्न चाहिँ 13 र 14 मध्येबाट उच्च दक्षता तहको प्रश्न सोधिनेछ। जम्मा जम्मी 7वटा प्रश्न सोधिनेछन् एकाइ 13 र 14बाट र जम्मा यहाँ 25वटा प्रश्न चाहिँ ज्ञान तथा बोध तहको प्रश्न सोधिनेछ। 15वटा प्रश्न चाहिँ सिप तहको प्रश्न सोधिनेछ र उच्च दक्षता तहको प्रश्न चाहिँ 10वटा प्रश्न सोधिनेछ। जम्मा जम्मी यसरी 50वटा प्रश्न सोधिनेछन्। र तपाईँले ख्याल गर्नै पर्ने कुराहरू साथीहरू यहाँ द्रष्टव्यको रूपमा चाहिँ पाठ्यक्रममा समावेश गरिएको छ। तपाईँले ध्यान दिनै पर्ने कुराहरू रहेको छ। द्रष्टव्यमा भनिएको छ परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछन्। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल 1 का 50%, द्वितीय तह लेभल 2 30% र लेभल तृतीय तह लेभल 3 का लागि चाहिँ 20% प्रश्न सोधिनेछन् अथवा हुनेछन्। यसरी बुझ्नुपर्ने छ। र यस परीक्षाका लागि 1 घण्टा समय छुट्याइएको छ। त्यसै गरी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। 5 नम्बर बुदामा यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनिएको छ साथीहरू। र यो पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ भनिएको छ। अध्यापन अनुमति पत्रको पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि लागू भइसकेको छ साथीहरू। यी त थिए अध्यापन अनुमति पत्रका लागि निर्धारण गरिएका पाठ्यक्रमहरू। अब भने साथीहरू अब योभन्दा अगाडि हामी छलफल गरेका थियौँ लेभल 1, लेभल 2 र लेभल 3 भनेर। यो लेभल 1, लेभल 2 अथवा लेभल 3, लेभल 1 मा ज्ञान तथा बोध तह, लेभल 2 मा सिप तह, त्यसै गरी लेभल 3 मा उच्च दक्षता तह भनेर हामी भनेका थियौँ।
यस्ता खालका प्रश्नहरू के कस्ता तहका प्रश्नहरू हुन् अथवा के कस्ता खालका प्रश्नलाई लेभल 1, लेभल 2 र लेभल 3 अन्तर्गत राखिएको छ, यसबारे हामी छलफल गर्ने प्रयास गर्दैछौँ। साथीहरू यहाँ हेर्नुहोस्, शिक्षक सेवा आयोगमा सोधिने तहगत प्रश्नहरू रहेको छ। यहाँ जस्तै यहाँ प्रथम तह, द्वितीय तह र तृतीय तह, लेभल 1, लेभल 2 र लेभल 3 मा प्रश्न सोध्दा प्रयोग गरिने क्रियापदहरू भनिएको छ। आधारभूत तह अथवा निम्न माध्यमिक तहको लागि 50% प्रश्न हो। त्यसै गरी द्वितीय तहको लागि सिपको प्रयोग तह, यहाँबाट 30% प्रश्न सोधिनेछन्। त्यसै गरी तृतीय तह लेभल 3 खालका प्रश्नहरू जसमा उच्च दक्षता तह भनिन्छ, यहाँबाट 20% प्रश्न सोधिनेछन् निम्न माध्यमिक तहका लागि। र साथीहरू ख्याल गर्नुहोला, अब यो ज्ञान तह भनेका कस्ता खालका प्रश्नलाई ज्ञान तहका प्रश्न भनिन्छ। ज्ञान तहका प्रश्नका लागि जस्तै सम्झेको वा स्मरण गरेको आधारमा उत्तर दिने खालका प्रश्नहरू जस्तै घोकेका, कण्ठ गरेका, याद गरेका ठ्याक्कैका प्रश्नहरू ज्ञान तहका प्रश्नका लागि हुन्, जसमा क्रियापदहरू स्मरण गर्नु, पहिचान गर्नु, सूची बनाउनु, नाम लेख्नु, ठाउँको नाम लेख्नु, चिन्नु आदि जस्ता क्रियापदहरू ज्ञान तहका प्रश्नका लागि प्रयोग गरिन्छन्। त्यसै गरी बोध तहका लागि प्रश्न भनेको बुझेको आधारमा उदाहरण दिनु, अनुवाद गर्नु, भविष्यवाणी गर्नु, कारण दिनु, दिएको चित्रको आधारमा व्याख्या गर्नु, तुलना गर्नु, वर्गीकरण गर्नु आदि जस्ता बोध तहका प्रश्न रहेका छन्। त्यसै गरी द्वितीय तह यानि कि लेभल 2, लेभल 2 भित्र एउटा अवस्था वा परिस्थितिमा सिकेको कुरालाई भिन्न परिस्थिति, नयाँ अवस्था वा अपरिचित अवस्थामा प्रयोग गर्न सक्ने खालका प्रश्न चाहिँ द्वितीय तहको प्रश्न हुन्। जस्तै सिपको प्रयोग तह अन्तर्गत पर्दछन्, यहाँबाट 30% प्रश्न सोधिनेछन् यस्तै खालका। यस तहको प्रश्नको लागि प्रयोग गरिने क्रियापदहरू प्रयोग गर्नु, समस्या समाधान वा हल गर्नु, सामान्यीकरण गर्नु, सम्बन्ध देखाउनु, प्रदर्शन गर्नु अथवा देखाउनु जस्ता क्रियापदहरू प्रयोग गरिन्छन्। र यस्ता खालका क्रियापदहरू लेभल 2 अन्तर्गतका क्रियापदहरू पर्दछन् र यिनै क्रियापदहरू प्रयोग गरेर सिपको प्रयोग तह खालका प्रश्नहरू निर्माण गरिन्छ। त्यसै गरी तृतीय तह अथवा लेभल 3 उच्च दक्षता तह, यस अन्तर्गत बुझेका र सिकेका अनुभवहरूलाई विश्लेषण गर्ने, तर्क दिने, सुझाव दिने, समालोचना गर्ने, विभिन्न पक्षहरूको आधारमा विभेद गर्ने खालका प्रश्न जस्तै विश्लेषण, तर्क दिनु, मापदण्ड वा आधारमा फरक छुट्याउनु, निश्चित क्रममा मिलाएर राख्नु, सबलता, दुर्बलता, फाइदा, बेफाइदा केलाउनु आदि विश्लेषणात्मक खालका प्रश्नहरू हुन् भने मूल्याङ्कन गर्ने खालका प्रश्नहरू पनि लेखाजोखा गर्नु, समालोचना गर्नु, प्रमाणित गर्नु, पुष्टि गर्नु, परीक्षण गरी निष्कर्ष निकाल्नु आदि र सृजनात्मक खालका चाहिँ मौलिक विचार प्रस्तुत गर्नु खालका प्रश्नहरू सृजनामूलक अन्तर्गत पर्दछन्। र यसरी लेभल 1, लेभल 2 र लेभल 3 गरी जम्मा 50वटा प्रश्न, लेभल 1 अन्तर्गत 50% र लेभल 2 अन्तर्गत 30% र लेभल 3 अन्तर्गत 20% गरी जम्मा प्रश्न निम्न माध्यमिक तहका लागि सोध्ने गरिन्छ। र साथीहरू पक्कै पनि यदि तपाईँ शिक्षण सेवामा आबद्ध हुन चाहनुहुन्छ भने अध्यापन अनुमति पत्र अथवा लाइसेन्सको खोजीमा अथवा लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यी पाठ्य क्षेत्रहरू, एकाइ क्षेत्रहरू र पाठ्यक्रमको आधारमा तयारी गर्नुभयो भने पक्कै पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। यी तथ्य सामान्य निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि निर्धारण गरेको पाठ्यक्रम 2078 सम्बन्धी सामान्य छलफल गर्ने प्रयास गऱ्यौँ। के कस्तो लाग्यो यो विषयवस्तु कृपया तितो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँ यस च्यानलमा तपाईँ कृपया नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। र यसै भिडियो मार्फत थप नोटिफिकेसन पाउनका लागि साथमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।